हेलो, नमस्ते। आज हामी डिस्कस गर्ने हो लिस्म्यानिया डोनोभानी। लिस्म्यानिया डोनोभानीलाई कालाजार पारासाइट पनि भन्छन्। कालाजार किन? यसले कालाजार भन्ने रोग लगाउँछन्। त्यो हिसाबले लिस्म्यानिया डोनोभानी प्लाज्मोडियमसँग मिल्दोजुल्दो लाइफ साइकलवाला। हामी यसका डिफ्रेन्ट फिचर्सहरू डिस्कस गर्ने हो। यो लिस्म्यानियाको सिस्टमेटिक पोजिसन हेर्ने हो भने लिस्म्यानिया फाइलम प्रोटोजोआको मेम्बर हो। प्रोटोजोआमा राखिएको किन? त युनिसेलुलर। क्लास फ्ल्याजेलाटा अन्तर्गत आउँछन्। फ्ल्याजेलाटा भन्नाले फ्ल्याजेला बियरिङ। फ्ल्याजेला लङ थ्रेड लाइक स्ट्रक्चर जुन लोकोमोसनको लागि युज हुन्छन् त्यो यिनीहरूमा हुन्छन्। अर्डर प्रोटोमोनाडिडा, जिनस लिस्म्यानिया र स्पेसिज डोनोभानी। सो यहाँ लिस्म्यानिया डोनोभानी यसको साइन्टिफिक नेम, कमन नेम भन्छन् कालाजार पारासाइट। कालाजारको नाम त सुने होला। यो कालाजार जुन ब्ल्याक फिभर अथवा हाम्रो एरियामा कालो ज्वरो भन्ने गर्छन्, यो ग्रामीण क्षेत्रमा हुने खास एन्डेमिक रोग हो भन्नाले पर्टिकुलर रिजनमा फैलिने। हेबिटेट एन्ड डिस्ट्रिब्युसन। यदि लिस्म्यानियाको डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने क्लियरली भन्न सक्छौँ हामी यो एन्डेमिक पारासाइट हो। एन्डेमिक इन मेनी प्लेसेस अफ एसिया, अफ्रिका, अमेरिका एन्ड इज अल्सो रिपोर्टेड फ्रम नेपाल। सो हाम्रो कन्ट्रीबाट पनि रिपोर्टेड, हाम्रो कन्ट्रीमा पनि यसका पेसेन्ट्सहरू भेटाउँछन्, केसेसहरू आउँछन्। लिस्म्यानिया कस्तो पारासाइट हो त? हेबिटेटमा हामी यी कुराहरू राख्न सक्छौँ। लिस्म्यानिया एक किसिमको युनिसेलुलर भन्नाले एककोशीय माइक्रोस्कोपिक फ्ल्याजेलेट प्रोटोजोवन पारासाइट। प्रोटोजोवन युनिसेलुलर। सो युनिसेलुलर माइक्रोस्कोपिक अनि फ्ल्याजेला भएको पारासाइट हो जसले कज गर्छन् एउटा सिरियस डिजिज भिसरल लिस्म्यानियासिस, कमनली नोन एज कालाजार और दमदम फिभर। यो कलकत्ता साइडमा दमदम फिभर भन्छन् यसलाई। अनि भिसरल लिस्म्यानियासिस यसको टेक्निकल नेम डिजिजको लागि। हाम्रो लोकेलिटीमा यसलाई कालाजार भन्ने गर्छन्। इट इज अ डाइजेनेटिक इन्डोपारासाइट completing its life cycle in man and Phlebotomus sandfly। रिमेम्बर मैले सुरुमा भनेको लिस्म्यानियाको लाइफ साइकल प्लाज्मोडियमसँग मिल्दोजुल्दो। प्लाज्मोडियम पनि डाइजेनेटिक। रिमेम्बर प्लाज्मोडियम जसले मलेरिया कज गर्ने गर्छन्, उसको दुईवटा होस्ट कुन त? म्यान एन्ड मस्किटो। सिमिलरली लिस्म्यानिया पनि आफ्नो लाइफ साइकल दुईवटा होस्टमा पुरा गर्ने गर्छन्, त्यसैले यसलाई डाइजेनेटिक भन्छन्। अनि यसको जुन दुईवटा होस्ट, त्यसमध्ये एउटा म्यान हो, मानिस, अनि अर्को हो स्यान्ड फ्लाई। स्यान्ड फ्लाई भन्छन् भुसिने किरा, भुस किरा, जुन एकदमै सानो ब्लड सकिङ पारासाइट हो। ब्लड सकिङ, उसले पनि ब्लड सक गर्ने गर्छन् मस्किटो जस्तै। तर यो बालुवामा भेटिने अथवा माटोमा बस्ने, त्यो हिसाबले नाम राखिएको स्यान्ड फ्लाई। एकदमै सानो, जुन सामान्य झुलमा पनि पसिहाल्छन्, तर ब्लड सक गरेपछि जब यसको बडी स्वेल गरेर आउँछन्, यो चाहिँ फेरि निस्कन पाइराखेका हुँदैन। सो खास स्यान्ड फ्लाईको भेराइटी जसले कालाजारको पारासाइटलाई सार्ने काम गर्छन्, उसको साइन्टिफिक नेम हो फ्लेबोटोमस। रिमेम्बर मलेरियामा भनेको थिएँ, मलेरियामा भन्छन् त्यो एनोफिलिज मस्किटो। मस्किटोको डिफ्रेन्ट भेराइटी, त एनोफिलिजले मलेरिया सार्ने काम गर्छन्। सिमिलरली स्यान्ड फ्लाईको डिफ्रेन्ट भेराइटी जसमध्ये फ्लेबोटोमसले कालाजार अथवा लिस्म्यानियालाई सार्ने काम गर्छन्। सो टु डिफ्रेन्ट होस्ट, म्यान र अर्को स्यान्ड फ्लाई। यिनीहरू बस्छन् कहाँ त? हेबिटेटको कुरा गर्ने हो भने क्लियरली देखिन्छ यसको सबूतमा कि लिस्म्यानिया हाम्रो बडीभित्र अथवा ह्युमन बडीमा रेटिकुलो इन्डोथेलियल सिस्टममा भेटिन्छ। यो रेटिकुलो इन्डोथेलियल सिस्टम के होला? इनफ्याक्ट यो इम्युन सिस्टम अन्तर्गत आउँछन्। यो खास लिम्फेटिक सिस्टमको पार्ट जसमा स्प्लिन, जसमा लिभर, अनि त्यहाँ हुने जुन म्याक्रोफेजेस हुन्छन्, म्याक्रोफेजेस भनेको लार्ज सेल्स व्हिच फिड अपन अदर्स, त्यो डब्लुबिसिएसमा आउँछन्। सो यस्ता किसिमका म्याक्रोफेजेस जुन फेगोसाइटिक सेल्सहरू छन्, लार्ज फेगोसाइटिक सेल जुन इम्युन सिस्टमसँग रिलेटेड
त्यस्ता किसिमको सेल्सहरू भित्र भेटाउँछन्। अनि यी सेल्सहरू कहाँ हुन्छन् त? लिभर, स्प्लिन, बोन म्यारो, लिम्फ ग्ल्यान्ड्स एट्सेट्रा। सो यो म्याक्रोफेजेसलाई अट्याक गर्ने अथवा म्याक्रोफेजेसहरूको लागि खास पारासाइट हो। अनि यो सब मिलेर बनाउँछन् रेटिकुलो इन्डोथेलियल सिस्टम। यसरी लिस्म्यानिया भन्ने पारासाइट म्याक्रोफेजेसको प्रब्लम हो। अनि इम्युन सिस्टम लो भयो भने विभिन्न किसिमका डिसअर्डर्स अथवा म्याक्रोफेजेसको ड्यामेज अथवा यी डिफ्रेन्ट अर्गन्सहरूको ड्यामेज, लिभर, स्प्लिन, बोन म्यारोको ड्यामेजले विभिन्न किसिमका प्रब्लम क्रिएट गराउँछन्। यसरी लिस्म्यानिया जुन ग्रामीण क्षेत्रहरूमा एन्डेमिक रूपमा फैलिने पारासाइट जुन चाहिँ कालाजार गराउने गर्छन्, यो डिफ्रेन्ट बडी पार्ट्सहरूलाई ड्यामेज गर्ने काम गर्छन्। इन्डो पारासाइट हो यो। मोर्फोलोजी भनेको एक्सटर्नल फिचर। यहाँ डायग्राममा हामी उसको दुईवटा रूप देखिरहेछौँ। यो दुवै लिस्म्यानिया नै हुन्। एउटा लामो फ्ल्याजेलम भएको, अर्को फ्ल्याजेलम नभएको। सो यसलाई भन्छन् एमेस्टिगोट फर्म अनि अर्को हो प्रोमेस्टिगोट फर्म। यसरी मोर्फोलोजीमा हामी भन्छौँ लिस्म्यानिया इज फाउन्ड इन टू डिफ्रेन्ट फर्म्स। One is amastigote, another promastigote. Remember, A भनेको नो, त यहाँ फ्ल्याजेलम छैनन्, त्यो हिसाबले यसलाई भन्छन् एमास्टिगोट। यसमा फ्ल्याजेलम प्रेजेन्ट, यसलाई भन्छन् प्रोमास्टिगोट। एमास्टिगोटको सम्बन्ध पहिला हेरौँ कस्तो हुन्छ। यो त हेर्दा यो ओभल देखियो। यसमा यहाँ एउटा न्युक्लियस, ठुलो न्युक्लियस देखिरहेछन्। यो ठुलो न्युक्लियस जसको सेन्टरमा इन्डोजोम, यो न्युक्लियस युजुअली सेन्टरमा छैनन्, पेरिफेरीतिर हो, सेल मेम्ब्रेनको नजिकै। अनि एउटा काइनेटोप्लास्ट पनि देखिरहेछ, डेन्स डार्क बडी। अर्को एउटा हो ब्लेफायरोप्लास्ट। यो ब्लेफायरोप्लास्ट बेसल ग्रेन्युल जस्तो। अनि यसबाट निस्कने यो धागो जस्तो स्ट्रक्चर जसलाई भन्छन् एक्जोनिम, वास्तवमा यो एक्जोनिमबाट नै फ्ल्याजेलम कनेक्टेड हुन्छन् अर्को अवस्थामा। सो यो एमास्टिगोट अवस्था हो, फ्ल्याजेलम नभएको अवस्था हो। हेरौँ के भन्न सकिन्छ यसमा। हामी भन्छौँ इट इज नन फ्ल्याजिलेटेड स्टेज अफ पारासाइट फाउन्ड इन द सेल्स अफ ह्युमन बडी। हाम्रो बडीमा यसै रूपमा भेटाउँछन् यो। फर्मरली कल्ड लिस्म्यानियल फर्म। यसको अर्को नाम लिस्म्यानियल फर्म पनि हो। कस्तो देखिरहेछ त? स्फेरिकल और ओभल बडी, मेजरिङ अबाउट 2 to 4 म्यू इन डायमिटर। Body is covered externally by a very thin, delicate and elastic pellicle. So यसको आउटर कभरिङ जुन सेल मेम्ब्रेन, त्यसलाई हामी पेलिकल भन्ने गर्छौँ। The single nucleus is oval or rounded that may lie in the center of the cell or near the cell membrane. यहाँ यो डायग्राममा हामी near the cell membrane देखिरहेछौँ न्युक्लियसलाई। साइटोप्लाज्ममा we see a kinetoplast. यो काइनेटोप्लास्ट जुन डेन्स डार्क बडी हो, भन्छन् रिच इन डिएनए एन्ड माइटोकन्ड्रिया। सो सिन्थेटिक एक्टिभिटी हो माइटोकन्ड्रिया, त्यसको लागि चाहिने इनर्जी सप्लाई गर्ने गर्छन्। अब ब्लेफायरोप्लास्ट जसलाई बेसल बडी पनि भन्छन् यहाँ देखिरहेको, एन्ड एन एक्जोनिम जसलाई राइजोप्लास्ट पनि भन्छन्। एक्जोनिम त्यो भित्र भएको थ्रेड लाइक स्ट्रक्चर कनेक्टेड विथ बेसल बडी अथवा ब्लेफायरोप्लास्ट। Exonym is a delicate filament extending from kinetoplast to the margin of the body. Cell membrane सँग टाँसिएको देखिन्छ। It represents the root of the flagellum. Flagellum यसैबाट एराइज गर्ने गर्छ। यो हो एमास्टिगोट, साइज 2 to 4 म्यू। तर प्रोमास्टिगोट अनदर फर्म लिस्म्यानियाको, यसमा लामो फ्ल्याजेलम पनि, बडी पनि लामो। अनि यसको साइज करिब करिब 15 to 20 म्यू लङ। डायमिटर भन्ने हो भने 2 to 3 म्यू वाइड। So promastigote stage is flagellated stage found in the gut of sandfly. यो गट के होला? गट हो एलिमेन्ट्री केनाल। एलिमेन्ट्री केनाललाई गट पनि भन्छन्। सो स्यान्डफ्लाईको एलिमेन्ट्री केनाल भित्र यो भेटिने हो। यसरी मानिसमा एमास्टिगोट, स्यान्डफ्लाईमा प्रोमास्टिगोट फर्म भेटाउँछन्। It was formerly called leptomonad form. यसलाई लेप्टोमोनाड भन्ने नाम राखेको थियो अनि एमास्टिगोटलाई लिस्म्यानियल फर्म भन्ने भनेको थियो। It is an elongated spindle shaped form
स्पाइनल सेप, पोइन्टेड इन्डवाला, अनि यसको साइज द ए मास्टिगोट भन्दा फरक भयो, अनि इट बियर्स अ लार्ज सेन्ट्रल न्युक्लियस एन्ड अ सर्ट फ्री फ्ल्याजुलम। यहाँ न्युक्लियस सेन्टरमा देखिन्छ अनि फ्ल्याजुलम फ्री लामो देखिन्छ सेल सर्फेसबाट एराइज भएको, which arises from a blepharoplast located near anterior end of the body। यसरी फ्ल्याजुलम एन्टेरियरमा देखियो। सो दुई रूपमा भेटिने लिस्टम्यानिया एमास्टिगोट, प्रोमास्टिगोट। एमास्टिगोट भेटिन्छन् ह्युमन बडीमा, प्रोमास्टिगोट स्यान्ड फ्लाइमा। आउने यसको लाइफ साइकलको सम्बन्धमा। लाइफ साइकल सुरुमै भने लिस्टम्यानिया डाइजेनेटिक पारासाइट हो, जुन आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि दुईवटा होस्ट चाहिन्छ, म्यान प्राइमरी होस्ट एन्ड फिमेल स्यान्ड फ्लाई। फ्लेबोटोमस आर्जेन्टिपेस, उसको साइन्टिफिक नेम, इज द इन्टरमिडिएट होस्ट। इन बोथ द केसेस द पारासाइट रिप्रोड्युसेस बाई बाइनरी फिजन। बाइनरी फिजनबाट यिनीहरू रिप्रोडक्सन देखाउँछन् दुवै केसमा, दुवै होस्टमा, म्यानमा पनि स्यान्ड फ्लाइमा पनि। सो यसलाई दुईवटा हेडिङमा हामी डिस्क्राइब गर्न सक्छौँ, लाइफ साइकल इन म्यान, लाइफ साइकल इन स्यान्ड फ्लाई। When an infected sand fly bites a man to suck the blood, the parasite enters into blood in promastigote stage। So यदि कुनै मानिसलाई इन्फेक्टेड स्यान्ड फ्लाईले ब्लड सक गर्ने काम गर्यो भने त्यो स्यान्ड फ्लाईको बडीमा भएको लिस्टम्यानियाको यो फ्ल्याजेलेटेड फर्म ह्युमन बडीमा आउने गर्छन्, ब्लडमा आउने गर्छन्। सो यो प्रोमास्टिगोट रूपमा स्यान्ड फ्लाईले ब्लड सक गर्ने बेलामा इन गर्छन् यदि स्यान्ड फ्लाई इन्फेक्टेड हो भने। इट इज इन्गल्भ बाई माइक्रोफेजेज सेल्स अफ एन्डोथेलियल सिस्टम। हाम्रो बडीमा आएपछि यो प्रोमास्टिगोटलाई अथवा लिस्टम्यानियालाई त्यो जुन फागोसाइटिक सेल्सहरू हुन्छन् डब्लुबिसी जस्तो, तिनीहरूले खाइदिन्छन् किल गर्नलाई, तर यिनीहरू मर्दैनन्। यिनीहरू भित्र गएपछि फेरि आफ्नो रूप चेन्ज गर्छन्। सो यसको जीवनचक्र सुरु हुन्छन् यदि कुनै माइक्रोफेजेजले यसलाई निलिहाल्यो भने। इन्गल्भ भनेको निल्नु। सो माइक्रोफेजेज सेल्स अफ एन्डोथेलियल सिस्टम त्यसलाई इन्गल्भ गर्छन् अनि इनसाइड सेल दिज प्रोमास्टिगोट्स डेभलप इन्टु एमास्टिगोट फर्म्स। अब यसले आफ्नो फ्ल्याजेला रिलिज गरिदिन्छन् र आफू चाहिँ प्रोमास्टिगोट स्टेजबाट एमास्टिगोटमा चेन्ज भएर आउँछ, सानो भयो। अनि यो अब बाइनरी फिजन देखाउँछन्। बाइनरी फिजन 1बाट 2, सो लङ्गिचुडनल बाइनरी फिजन। अनि यसरी दुईवटा डटर सेल तयार भइहाल्छन्। सो डेड हुनुको सट्टा यिनीहरू मल्टिप्लाई गरिहाल्छन्, 1बाट 2 भयो। फेरि यो दुवै डटर सेल फर्दर डिभाइड गर्छन् बाइनरी फिजनबाट नै 2बाट 4, अनि यसरी सङ्ख्या बढाउँदै जान्छन् इन्डोथेलियल सेलभित्र। अब यिनीहरूको सङ्ख्या बढ्दै गयो सेलभित्र, सेल इन्लार्ज गर्छन्, न्युक्लियस साइडमा गयो र सेलभित्रको कन्टेन्टहरू फिनिस गर्छन् र फाइनली करिब 50 देखि 200 जति भएपछि यो सेल रप्चर गराउने हो। होस्टको सेल रप्चर हुन्छन्, डेड हुन्छन्, ब्रेक गर्छन् र सबै डटर सेल बाहिर निस्कन्छन्। बाहिर निस्केका सेल्सहरू फेरि अर्को इन्डोथेलियल सेलमा भित्र गयो अथवा बाहिर निस्केका सेल्सहरूलाई अर्को माइक्रोफेजले निलिहाल्यो अनि फेरि यो चक्र चलिरहन्छ। यसरी लाइफ साइकल इन म्यान हामी कसरी भन्छौँ? When an infected sandfly bites a man to suck the blood, parasite enters into blood in promastigote stage. It is engulfed by the macrophages of endothelial system. Inside cell, these promastigotes develop into amastigote forms. रूप परिवर्तन गर्यो अनि मल्टिप्लाई गर्छन् बाइनरी फिजनबाट। मल्टिप्लिकेसन कन्टिन्युज एन्ड होस्ट सेल इन्लार्जेज। जुन माइक्रोफेज त्यो ठुलो हुँदै जान्छन्। फाइनली सेल रप्चर्स। अब त्यो लिमिट होला। त्यो यिनीहरूको सङ्ख्या 50 देखि 200 जति भएपछि होस्टको सेल रप्चर गर्छन्, त्यो माइक्रोफेज ऱ्याप्चर गर्छन् अनि डटर सेल्सहरू ब्लड सर्कुलेसनमा आउँछन्। दिज मे बी टेकन अप बाई द स्यान्ड फ्लाई। अब यो स्यान्ड फ्लाईले ब्लड सक गर्न आयो भने त्यहाँ जान सक्छन् और मे इन्टर न्यू सेल टु रिपिट द साइकल। यसरी ह्युमन बडीमा यिनीहरूको जीवनचक्र चलिरहन्छ।
यदि कोही सैन्ड फ्लाई कुनै सैन्ड फ्लाई इन्फेक्टेड पर्सनको ब्लड सक गर्न आयो भने यही एमास्टिगोट उसको एलिमेन्ट्री केनालमा जान्छन्। सो एकतिर ह्युमन बडीमा जीवनचक्र चलिरहन्छन्, अर्कोतिर सैन्ड फ्लाईको बडीमा यो एमास्टिगोट गएपछि त्यहाँ यिनीहरू फेरि प्रोमास्टिगोटमा चेन्ज हुन्छन्। सो अर्को हेडिङ, लाइफ साइकल अफ लिस्मेनिया इन सैन्ड फ्लाई। The female sandfly requires a blood meal in order to lay eggs. Egg laying को लागि sandfly लाई blood meal चाहियो। When it sucks the blood of an infected person, the amastigote form enters into its gut. गट भित्र गइहाल्छन्। एमास्टिगोट स्टेज sandfly को गट भन्नाले एलिमेन्ट्री केनालमा गयो। In the next 48 hours, these amastigotes elongate लाम्चो भएर आउँछन्, acquire a long flagellum, अब बन्यो promastigote, and change into promastigote forms. These multiply rapidly by longitudinal binary fission. त्यहाँ पनि यिनीहरू longitudinal binary fission नै देखाउँछन्। First nucleus divides and then cytoplasm divides. यसरी साइटोप्लाज्मको डिभिजन पछि दुईवटा डटर सेल तयार भयो अनि फेरि यिनीहरू बाइनरी फिजन रिपिट गर्छन्। दुवैले फेरि बाइनरी फिजन, चारवटा डटर सेल तयार हुन्छन्। यसरी यिनीहरूको संख्या बढ्दै जान्छ। So these multiply rapidly by longitudinal binary fission. In about 6 to 9 days, the infective daughter cells accumulate in the foregut. Foregut भनेको anterior part of alimentary canal. So जे जति इन्फेक्टिभ प्रोमास्टिगोट तयार हुन्छन् त्यो एलिमेन्ट्री केनालको एन्टेरियर पार्टमा आएर जम्मा भएर बस्छन् एन्ड वेट फर एनदर बाइट। अब यस्तो किसिमको हेभिली इन्फेक्टेड सैन्डफ्लाईले कुनै हेल्दी पर्सनलाई बाइट गर्यो भने ट्रान्समिसन इन्टु अ न्यू होस्ट अकर्स भन्नाले यी इन्फेक्टिभ स्टेजहरू ह्युमन बडीमा पस्न जान्छन्। यसरी एकतिर सैन्डफ्लाईमा यिनीहरूको मल्टिप्लिकेसन, अर्कोतिर मानिसमा मल्टिप्लिकेसन। सो दुईवटा होस्ट अनि दुवैमा लङ्गिट्युडनल बाइनरी फिजन। यो एमास्टिगोट फर्म ह्युमन बडीमा, प्रोमास्टिगोट फर्म सैन्डफ्लाईमा डेभलप गर्छन्। सो मोड अफ ट्रान्समिसन के हुन सक्छन्, के भन्छौँ हामी, इन्फेक्सन कसरी सर्छ त? सोर्सेज अफ इन्फेक्सन आर द ब्लड एन्ड टिस्यू फ्लुइड अफ इन्फेक्टेड पर्सन। सोर्स अफ इन्फेक्सन भन्नाले जहाँबाट यी जर्म्सहरू फैलिन्छन्। लिस्मेनिया फैलिने काम, मल्टिप्लाई म्याक्सिमम कहाँ त ह्युमन बडीमा। यहीँबाट सैन्डफ्लाईले पाउँछन् र फेरि अरू मानिससम्म पुर्याइदिन्छन् ब्लड मिलको क्रममा। सो हामी भन्छौँ सोर्सेज अफ इन्फेक्सन आर ब्लड एन्ड टिस्यू फ्लुइड अफ इन्फेक्टेड पर्सन्स एन्ड द ट्रान्समिसन अफ लिस्मेनिया फ्रम म्यान टु म्यान टेक्स प्लेस बाई सैन्डफ्लाइज ड्युरिङ बाइट। सो यसलाई सार्ने काम मानिस, एउटा मानिसदेखि अर्को मानिससम्म सैन्डफ्लाईले गर्ने गर्छन्। इन्क्युबेसन पिरियड, रिमेम्बर कसलाई भन्छन् इन्क्युबेसन पिरियड? इन्क्युबेसन पिरियड भनेको पिरियड आफ्टर द एन्ट्री अफ द जर्म एन्ड बिफोर द एपियरेन्स अफ द सिम्पटम। सो रोगका जर्म्स पसिसकेका छन्, लक्षण देखिया छैन, त्यो पिरियडलाई भन्छन् इन्क्युबेसन पिरियड। लिस्मेनियाको केसमा यो इन्क्युबेसन पिरियड 3 to 6 month हुन सक्छन्। 3 महिनादेखि 6 महिनासम्म रोगका लक्षण नदेखिन सक्छन्, बट मे बी एज लङ एज 2 years। तो सामान्य रूपमा 3 देखि 6 महिना, तर यो 2 वर्षसम्म पनि हुन सक्छन्। बडीको इम्युन सिस्टममा डिपेन्ड गर्छ। यो प्याथोजेनेसिस कस्ता किसिमका लक्षणहरू आउँछन्, कुन रोग लगाउँछ त हामी भन्छौँ लिस्मेनियाले जुन रोग लगाउँछन् त्यसलाई भन्छन् भिसरल लिस्मेनियासिस और कालाजार और ब्ल्याक फिवर। अनि यसका अर्ली सिम्पटम्सहरूमा आउँछन् स्वेलिङ एन्ड इन्लार्जमेन्ट अफ स्प्लिन, जसलाई भन्छन् स्प्लिनोमेगाली। स्प्लिन फियो तिल्लीलाई भन्छन्। यो स्प्लिन स्टमकनिर भएको एउटा अर्गन हो जहाँ डब्लुबिसिजहरू प्रोड्युस हुन्छन्। सो स्प्लिनको इन्लार्जमेन्ट देखिन्छ, यसलाई भन्छन् स्प्लिनोमेगाली। लिभरमा पनि इन्फ्लामेसन देखिन्छ, यसलाई भन्छन् हिप्याटोमेगाली। यसरी स्प्लिनोमेगाली, हिप्याटोमेगाली अर्ली सिम्पटम्स हुन्। अनि यसपछिका सिम्पटम्सहरू अन्तर्गत आउँछन् कन्टिन्युअस और इरेगुलर हाई फिवर, इरेगुलर अनियमित, जनरल विकनेस कमजोरी, इमेसिएसन पिटिएबल कन्डिसन दयनीय अवस्था, अनेमिया ल्याक अफ आरबिसी, डार्कनिङ अफ स्किन
स्किनको कलर डार्क भएर जाने अनि त्यसैले त्यसलाई ब्ल्याक फिभर अथवा कालाजार भन्छ। इफ नट ट्रिटेड हाई मोर्टालिटी, मृत्युदर हाई हो यदि इलाज गराएन भने। प्रिभेन्सन, बाँच्ने कसरी, त एउटा सीधा सीधा कन्सेप्ट आउँछ। स्यान्ड फ्लाईको टोकाइबाट बाँच्ने हो भने कालाजारसँग सजिलैसँग बाँच्न सकिन्छ। सो के उपाय हुन सक्छन् त स्यान्ड फ्लाईको टोकाइबाट बाँच्ने? यहाँ हेरौँ। प्रिभेन्टिभ मेजर्स इन्क्लुड द फलोइङ इम्पोर्टेन्ट स्टेप्स। यसमा आउँछन् डिस्ट्रक्सन अफ स्यान्ड फ्लाइज बाई स्प्रेइङ इन्सेक्टिसाइड्स एट रेगुलर इन्टरभल्स। इन्सेक्टिसाइड्सहरूको छर्काउ यदि गर्ने हो भने स्यान्ड फ्लाई नै फिनिस भएर जान्छन्। स्यान्ड फ्लाईको पपुलेसन कन्ट्रोल छ भने यो रोग सर्न पाउँदैनन्। एभोइडिङ द बाइट अफ स्यान्ड फ्लाई बाई युजिङ फाइन मेस मस्किटो नेट। सो स्यान्ड फ्लाईको टोकाइबाट बाँच्नु पर्ने हो। अनि स्यान्ड फ्लाईको टोकाइबाट बाँच्ने हो भने हामी यसबाट बाँच्न सक्छौँ। स्यान्ड फ्लाईको टोकाइबाट कसरी बाँच्न सकिन्छ त? मसिनो झोल, फाइन मेस, सानो सानो पुवाल भएको भन्नाले मसिनो पुवाल भएको मस्किटो नेट। एभोइडिङ ग्राउन्ड फ्लोर फर स्लिपिङ पर्पस। भन्छन् यो स्यान्ड फ्लाई विक फ्लायर हो, माथिल्लो तल्लाहरूमा पुग्न सक्दैनन् लामखुट्टे जस्तो। सो यदि सुत्नु पर्यो भने भरसक ग्राउन्ड फ्लोर छोडेर ग्राउन्ड फ्लोरमा नसुत्ने, माथिल्लो तल्लाहरूमा सुत्ने हो भने स्यान्ड फ्लाई पुग्न पाउँदैनन्। स्यान्ड फ्लाईको टोकाइबाट बाँच्न सकिन्छ। अनि अर्को हो रिमुभिङ डिकेइङ भेजिटेसन्स अल एराउन्ड द हाउसेस। वरिपरि सफा राख्ने हो भने घरको वरिपरि सफाई अथवा भेजिटेसन्सहरू, कुहिएका पदार्थहरू छैनन् भने स्यान्ड फ्लाई डेभलप गर्ने ठाउँ हुँदैन। सो वरिपरिको सरसफाई, ग्राउन्ड फ्लोर छोडेर सुत्ने, अनि फाइन मस्किटो नेट, फाइन मेस मस्किटो नेट युज गर्ने, अनि विषादीहरूको छर्काउ गरेर स्यान्ड फ्लाईको पपुलेसन कन्ट्रोलमा राख्ने। सो यी डिफ्रेन्ट मेजर स्टेप्सहरू छन् कालाजारबाट बाँच्ने उपायहरू। ट्रिटमेन्ट, यदि रोग नै लागेको छ भने इन्फेक्टेड पर्सनलाई कसरी ट्रिट गर्ने त? सजेस्टेड ड्रग्स आर पेन्टाभ्यालेन्ट एन्टिमनी कम्पाउन्ड्स। यसको लागि पेन्टाभ्यालेन्ट एन्टिमनी कम्पाउन्ड्सहरू उपयोगी मानिन्छ, जस अन्तर्गत आउँछन् युरिया एस्टिबामाइन, एमिनो एस्टिब्युरिया, सोडियम एन्टिमनी ग्लुकोनेट। यसरी लिस्म्यानिया डोनोभानीको लागि हामी डिफ्रेन्ट स्टेपमा यसलाई अध्ययन गर्ने हो। यसमध्ये कुनै पनि टपिक सर्ट क्वेसन अथवा लङ क्वेसनमा सोध्न सकिन्छ। सो ध्यान राख्ने हो यिनीहरूको सिस्टमेटिक पोजिसन प्रोटोजोआ अन्तर्गत आउँछन्। ह्याबिट, ह्याबिट्याट एन्ड डिस्ट्रिब्युसन, यिनीहरूको मोर्फोलोजी, एक्सटर्नल फिचर जसमा हामी दुईवटा रूप देख्छौँ, एमास्टिगोट एन्ड प्रोमास्टिगोट, अनि लाइफ साइकललाई दुईवटा होस्टमा डिस्क्राइब गर्ने हो, लाइफ साइकल इन म्यान, लाइफ साइकल इन स्यान्ड फ्लाई। अनि रिमेम्बर दुवै केसेसमा दुवै होस्टमा यसले बाइनरी फिजन नै देखाउँछन्, लङ्गिचुडनल बाइनरी फिजन। अनि मोड अफ ट्रान्समिसन, इन्क्युबेसन पिरियड 3 महिनादेखि 6 महिना। सर्छन् कसरी त स्यान्ड फ्लाईको टोकाइबाट। अनि प्याथोजेनेसिसमा जुन रोगका लक्षणहरू छन् त्यसलाई डिस्कस गर्ने हो। प्रिभेन्सन र फाइनली कन्ट्रोलमा कम्तीमा 2-3 वटा औषधिको नाम ध्यानमा राख्ने। लिस्म्यानियाको सम्बन्धमा यति नै हो। आजको लागि यति नै। थ्याङ्क यू।